मेरो नाम चाहिँ गणेश गणेश श्रेष्ठ मेरो पुरा नाम चाहिँ यो थाङ्का चाहिँ गुरु रिङ्पोछे हो अनि पद्मसम्भ पनि भन्छ सेकेन्ड बुद्ध भनेर पनि उहाँ सेकेन्ड बुद्धको प्रतीकको रूपमा पनि हो होइन अनि उहाँ चाहिँ एउटा टिबेटन बुद्धिज्मको नयाँ जुन हुन्छ नि तरिका बुद्धिज्मलाई उहाँ जो फाउन्डर भन्न पनि मिल्यो 为什么尼泊尔的唐卡很火？因为佛祖释迦牟尼就诞生在尼泊尔的兰皮尼，而唐卡也被称为离佛最近的艺术。 मैले त यो थाङ्का 2013-2014 सालमा सुरु गरेको अलमोस्ट अहिले 2022 भइरहेछ है लगभग 8-9 वर्ष मैले प्लस टू पढ्दा पढ्दै जोस् एसएलसी दिएपछि प्लस टू पढ्ने बेलामा एउटा पार्ट टाइम जब खोजिरहेको थिएँ अब बिहान कलेज गयो दिनभरि त के गर्ने अनि त्यसपछि दिनभरि के गर्दा ठिक हुन्छ भन्दाखेरि चाहिँ मलाई आर्टमा पनि हल्का हल्का इन्ट्रेस्ट थियो त्यसपछि घर नजिकै यो टुसालमा थियो त्यतिखेर यो फ्याक्ट्री अनि यो स्कुलमा त्यो टुसालमा हुँदाखेरि चाहिँ घर पाएक पनि भयो त्यही भएर चाहिँ म यसरी इन्भल्भ भएको हो अनि स्टिल अहिलेसम्म इन्भल्भ नै छु 唐卡是尼泊尔高端旅游纪念品之一 नेपालीहरूको यो आर्टिस्टहरूको चाहिँ एकदम मनपर्दो रहेछ आर्ट पनि धेरै मनपर्नु रहेछ उहाँहरू नेपालप्रति घुम्ने चासो पनि एकदम दिनुभएको रहेछ मलाई चाहिँ धेरै खुसी लाग्यो एकदमै पोजिटिभ त्यहाँदेखि चाहिँ हामी नेपालीप्रति आर्ट सम्बन्धी इन्ट्रेस्ट गर्नुभएको रहेछ तर अहिले चाहिँ विशेष कारण यो कोरोना कारणले हामीले चाइनिजसँग भेटघाट पनि गर्नु पाएन अलिक दुःख लाग्यो र छिटोभन्दा छिटो हामी कोरोना अन्त्य होस् उहाँ चाइनिजसँग भेटघाट गर्नु पाओस् फेरि उहाँहरूलाई यहाँ नेपालमा आओस् भन्ने हामी